यो समितिले गहन धेरै छलफल अहिलेको मुद्दा के हो र विशेष गरेर तिनवटा एउटा विद्यालय शिक्षा कसरी चलाउने टेक्निकल भोकेसनल स्कुल्सहरू कसरी जाने र हायर एजुकेसन कसरी जाने भन्ने सम्बन्धलाई स्पष्ट खाकाहरू त्यहाँ लेखेका छन् अहिले मैले जो अहिले उठाएको जस्तो राष्ट्रिय स्वयंसेवकको कुरा लगायतदेखि लिएर यहाँ उठेका कुराहरू अब विद्यालय शिक्षा भन्ने त्यो विद्यालय शिक्षा कति धारमा चलन दिने हो हामीले एउटा कहिले सार्वजनिक विद्यालय छ यसको अलावा चाहिँ ट्रस्ट फाउन्डेसनको छ अर्को चाहिँ भनौँ विशेष प्रकृतिको विद्यालयहरू छ त्यसलाई पनि कस्तो किसिमले चलाउने त्यसको व्यवस्थापनहरू कसरी गर्ने लगायतका कुराहरू बृहत् छ मन्त्रीजीले अहिले एउटा कपी पाउनुभयो त्यो विषयमा चाहिँ अलिकति यहाँलाई अध्ययन गर्नुभयो भने निश्चय पनि यो कानुन बनाउनलाई असाध्यै चाहिँ राम्रो होला कि जस्तो लाग्छ मलाई किनभने त्यहाँ अहिलेको समस्या र इन्टरनेसनल्ली कसरी संस्थाहरू चलेको छ र के गर्दाखेरि राम्रो हुनसक्छ र अहिलेको परिवेश अनुसार हामीले कसरी चाहिँ एउटा विद्यालयदेखि लिएर युनिभर्सिटी लेभलसम्मको चाहिँ हामी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू खाकाहरू स्पष्ट गराएको छ अहिलेको अवस्थामा हाम्रो कन्सर्न भनेको त मलाई के लाग्छ भने सङ्घीय हाम्रो संरचनामा हामी गइसकेको छौँ संविधान बनिसकेको छ तैपनि यत्रो लामो समयमा पनि हामीले सङ्घीय कानुन बनाउन सक्दाखेरि शिक्षा तहस नहस भन्ने देख्दाखेरि 2028 सालकै ऐनलाई चाहिँ हामीले च्यापेर चाहिँ बनाएको छौँ गर्दाखेरि कसले के काम गर्ने हो स्थानीय सरकारको अधिकार के हो र प्रदेशले के गर्ने हो सङ्घले के गरिरहेको छ भने अलमलको स्थिति छ त्यही भएर म माननीय मोदीज्यूले पनि एकदम कन्सर्न राखेर हुन त म प्रधानमन्त्रीज्यूका अहिले छु मेरो पनि ब्रिजिङ गरिदिने काम हो त्यहाँ चाहिँ इन्टर मिनिस्ट्रियल ब्रिजिङ गर्ने काम लगाएँ र उहाँहरूलाई सहयोग गर्ने काम हो त्यही भएर मैले म यो 9 वर्ष यो समितिमा बसेको नाताले म लामो समय यो शिक्षा स्वास्थ्यमै अलिअलि हेरेको नाताले चाहिँ म मैले सकेको भरपूर सहयोग चाहिँ म गर्छु पनि किनभने सबभन्दा ठुलो कुरो स्वास्थ्यलाई हामीले र शिक्षालाई हामीले चाहिँ यो राज्यको दायित्वभित्र राखेर चाहिँ यसलाई पहिलो प्राथमिकता दिएन भने राज्य कहिले पनि माथि जान सक्दैन शिक्षा भनेको मेरुदण्डै हो त्यही भएर म माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न खोज्छु भने फास्ट ट्र्याकमा जसरी हुनसक्छ जसरी हुनसक्छ यहाँ चाहिँ माननीयज्यूहरूले भनेअनुसारको अहिले के ड्राफ्ट हो अहिले पूर्व शिक्षा मन्त्रीज्यूले भनिसक्नु भयो कि त्यहाँ के चेन्ज हुन्छ फन्डामेन्टल चेन्ज छ कि के चेन्ज छ भने अब आउने पछि आउने यही समितिमा आउने भयो भन्दाखेरि त्यसमा अलिकति बृहत् हामीले छलफल गर्नु पाएर तिनटै कानुन आओस् भन्छु म किनभने अहिले हामीले खालि सरकारले मात्रै टेक्निकल भोकेसनल ट्रेनिङ चलाएर हुनेवाला छैन अहिले संसारभरि यति ठुलो चाहिँ टेक्निकल भोकेसनलको डिमान्ड छ पढ्नु बित्तिकै पाथवे दुइटा छुट्याउनु पऱ्यो एउटा पाथवे चाहिँ जेनरल एजुकेसन एउटा पाथवे चाहिँ टेक्निकल भोकेसनल स्कुलमा जानुपर्छ त्यही भएर हामीले 772 पनि एक एकवटा स्कुल टेक्निकल स्कुल खोलेर पाउँदैन जो सक्षम छ जो चाहिँ एबल छ त्यस्तालाई चाहिँ अब टेक्निकल भोकेसनलको पाथवेमा लानु असाध्यै जरुरी छ त्यही भएर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँहरूले अहिले 3 कानुन बनाउनु पऱ्यो एउटा विद्यालय शिक्षाको कानुन बनाऊ त्यो चाहिँ हामीले यो सङ्घीयतालाई पनि हामीले नबिर्स्यौँ किनभने म सचिवज्यूहरूलाई के आग्रह गर्न खोज्छु भने तल अधिकार हामीले धेरै दियौँ भने मोनिटरिङ सुपरभिजनको पाथलाई चाहिँ हामीले भयङ्कर ध्यान दिनुपर्छ हुन त हाम्रो कतिपय शिक्षक साथीहरू चाहिँ अहिले सँगमै राख्नुपर्छ भन्ने धेरै गुनासा आउँछ त्यो सँगमा राख्ने हो कि कलेजमा राख्ने हो कि त्यो एउटा स्वास्थ्य र शिक्षामा धेरै ठुलो समस्या छ त्यसलाई पनि हामीले गहन छलफल गऱ्यो भने यो पनि ठुलो समस्याहरू देखिँदैन र 5, 8, 12 परीक्षा भनेको त्यो सर्टेन ठाउँमा ब्रेक हुन्छ संसारभरि जस्तो कि 8 क्लाससम्म भयो भने जिल्ला स्थानीय तहले लिन्छ होला प्रदेशले 10 क्लाससम्म लियो होला एउटा नेसनल लेभलको 12 क्लासको एक्जाम लिने अर्को भनेपछि पाथवे छुट्याइसकेपछि एउटा नेसनल एक्जामहरू लिएर एउटा नेसनल फ्रेमवर्क बनायो भने पनि एकदम सम्भव र सम्भावनाहरू धेरै छ र म मन्त्रीज्यू सचिवज्यूहरूलाई त के भन्न चाहन्छु भने यहाँ बृहत् यसमा छ सङ्घले के गर्ने प्रदेशले के गर्ने स्थानीय सरकारले के गर्ने यसको अलावा मापदण्ड कसरी बनाउने विद्यालयको प्रकारहरू के हुने युनिभर्सिटीको प्रकारहरू कसरी हुनसक्छ र लगायत धेरै कुरा चाहिँ यहाँ एक्सर्साइज गरेको छ यही मान्नुपर्छ भन्ने त छैन तैपनि यहाँ हेरेर यो समितिले एकदम हाम्रा मान्यजीहरू नाउँ पनि भन्छौँ उहाँहरू हामी धेरै हामी छलफल गरेर बनाएको छौँ त्यही भएर त्यो पढिदियो भने मैले भन्नु मैले भन्ने कुरा भन्दाखेरि धेरै नै स्पष्ट आउँछ त्यही भएर त्यहाँ अन्जना विशङ्के मान्यजी हुनुहुन्छ कलमिया हुनुहुन्छ चित्रलेखा यादव हुनुहुन्छ मानवादेवी विश्वकर्मा रविना लामा नारायण प्रसाद बरासनी
योगेश कुमार भट्टराई मान्यजीहरू बसेर सबै हामी छलफल गरेर एउटा नीति बनाएको हुँदाखेरि चाहिँ यो पनि हेरौँ, यसको मतलब के हो भने अहिले नयाँ खाका गर्नलाई अहिले बनाउनलाई पनि अलिक सजिलो होस् भनेर हाम्रो चाहिँ सुझाव मात्रै दिएको, ल्याउने चाहिँ सरकारले नै ल्याउने हो, सरकारले चाहिँ राम्रो हेरेर त्यो चाँडै म त के भन्छु भने फास्ट ट्र्याकबाट कसरी हुन्छ अब यो चाहिँ चाँडोभन्दा चाँडो एक महिनाभित्रै म भन्छु कि यो ल्याएर यो शिक्षामा चाहिँ आमूल परिवर्तन नगरिकन यो समस्या समाधान नगरी हुनेवाला छैन। अर्को समस्या भनेको यो यो टेक्निकल भोकेसनल नर्सिङमा धेरै ठुलो समस्या परिरहेको छ, एडमिसन पाएको छैन। खुलाउने हो भने हुन त अब सरकारी स्कुल सरकारी स्वास्थ्य संस्थाहरू खुलाइ आउँछ, सय बेड भएको ठाउँमा कतिपय ठाउँमा चाहिँ पिसिएल लेभलको कोर्सहरू चलायो भने त तर नीति बनाउनु पऱ्यो। 10,000 चाहिँ अहिले नेपालको नर्सहरूको आवश्यकता भनेर बाहिर बाहिर बोलाउनु चाहिँ डिमान्ड छ, तर एउटा ठुलो ग्याप हुने देखिन्छ। यस विषयमा पनि शिक्षा मन्त्रालय गहन र गम्भीर भएर छलफल गर्नुको लागि म आग्रह गर्न चाहन्छु र यसलाई चाहिँ हाम्रो जनशक्ति भनेको किनभने हाम्रो बल भनेको युवा र हाम्रो चाहिँ स्किल म्यान पावरलाई चाहिँ संसारको जुनसुकै ठाउँमा पनि जान सक्ने भएको हुँदाखेरि यसलाई पनि हामीले विशेष गम्भीर भएर छलफल गर्नुपर्छ जस्तो लाग्छ। र म लामो नबोलौँ किनभने समय पनि धेरै बितिसकेको हुँदा मन्त्रीज्यूलाई हामीले सकेको सहयोग जाने कुराहरू अब चाहिँ कुन किसिमले दिनुपर्छ, टेक्निकल आउटपुटदेखि लिएर स्टेक होल्डरदेखि लिएर प्राइम मिनिस्टरको यो त्यो ब्रिजिङ कुरादेखि लिएर त्यो पूर्ण रूपमा हामी गर्नेछौँ। र पूर्ण पहिलो शिक्षा चाहिँ मन्त्रीज्यूले जो भनेअनुसारको त्यहाँ एउटा चाहिँ मसिद पनि छ त्यो नभए त्यो पनि म मन्त्रीज्यूलाई उपलब्ध गराउँछु। प्राइम मिनिस्टर अफिसमा भएको शिक्षा नीति सम्बन्धी हाम्रो त्यो छ भने त्यो पनि उपलब्ध गराउँला। तर हामी मिलेर चाँडोभन्दा चाँडो चाहिँ यो तिनवटा ल्याउनु पऱ्यो, एउटा चाहिँ विद्यालय शिक्षा सम्बन्धी ल्याउनु पऱ्यो, एउटा टेक्निकल भोकेसनल स्कुल ल्याउनु पऱ्यो, एउटा चाहिँ उच्च शिक्षाको ल्याएर यो अन्नको वातावरणलाई हामीले चाहिँ चिरेर जानुपर्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ छलफल गरौँ, ड्राफ्टहरू यहाँले दिनुहोस् र यसलाई फास्ट ट्र्याकमा चाहिँ भोलिको दिनमा ल्याउनुपर्छ जस्तो लाग्छ।